नमस्ते साथीहरु, आज हामी सिक्न गइरहेका छौँ हामीहरु सजिलैसँग स्लाइड कसरी बनाउने। हामीहरुलाई क्लासमा प्रेजेन्टेसन गर्नु छ वा कुनै काम गर्नु छ भने स्लाइड कसरी बनाउने। सबभन्दा पहिला के गर्ने, जस्तै मैले 10 क्लासको साइन्स बुक लिएको छु अनि साइन्स बुकमा जस्तै मलाई यो च्याप्टरको बनाउनु रहेछ, यो क्लासिफिकेसन अफ लिभिङ बिङको स्लाइड बनाउनु छ अनि मलाई अल्गीको बनाउनु छ, अल्गीको प्रेजेन्टेसन बनाउनु छ। अनि मैले के गर्छु, मैले अल्गीको यति पार्टलाई मैले स्क्रिनशट गर्छु। स्क्रिनशट गरिसकेपछि अब स्क्रिनशटलाई म यहाँ गएर मैले त्यसलाई स्क्रिनशट गरिसकेँ। अब के गर्ने हजुरहरू प्ले स्टोरमा गएर नोटबुक जेमिनाई नोटबुक नाम गरेको एउटा एपलाई डाउनलोड गर्ने। एप डाउनलोड गरिसकेपछि यो एपलाई यसरी ओपन गर्ने। ओपन गरिसकेपछि यहाँ हजुरहरूलाई यस्तो आउँछ, यसलाई एक्सेप्ट गरेर ओके गरिदिने। त्यसपछि यहाँ तल एउटा अप्सन आउँछ क्रिएट न्यू अप्सन। यो क्रिएट न्यू अप्सनमा क्लिक गर्ने। क्रिएट न्यू अप्सनमा क्लिक गरेपछि यहाँ हजुरहरूलाई धेरै अप्सन आउँछ, पीडीएफ बनाउने, अपलोड अडियो, इमेज के बनाउने। जस्तै मैले स्क्रिनशट लिएको त्यसैले मैले इमेजमा क्लिक गर्छु। इमेजमा क्लिक गरिसकेपछि यसले इमेज चुज गर्ने अप्सन आउँछ अनि मैले आफ्नो इमेज चुज गर्छु। इमेज चुज गरिसकेपछि यहाँ तल हजुरहरूलाई एउटा अप्सन देखिन्छ, तल स्टुडियोको अप्सन देखिन्छ। यो स्टुडियोको अप्सनमा गएर क्लिक गर्ने। स्टुडियोको अप्सनमा क्लिक गरेपछि हजुरहरूलाई धेरै अप्सनहरू आउँछ। जस्तै हजुरहरू हेर्न सक्नु भइरहेको छ, यहाँ अडियो रिभ्यू हो, भिडियो रिभ्यू, स्लाइड डेक, फ्ल्यास कार्ड, क्विज, इन्फोग्राफिक, यो सब कुरा हजुरहरू बनाउन सक्नुहुन्छ। अहिले मलाई स्लाइड बनाउनु छ, त्यसैले मैले यहाँ स्लाइडमा क्लिक गर्छु। स्लाइडमा क्लिक गरेपछि यसले सोध्छ कुन ल्याङ्ग्वेजमा, हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेज हो। मैले सर्ट बनाएँ, सोर्स एउटा मात्र दिएको। अझै हजुरलाई केही चेन्ज गर्नु छ भने यहाँ प्रम्प्ट पनि दिन सक्नुहुन्छ, कस्तो डिजाइन चाहियो भन्नेले। मैले यहाँ यसमा केही दिएन अनि यसमा तल जेनेरेटमा क्लिक गरेँ। अनि यसले सोधिरहेछ अब नोटिफिकेसन आउने म सल्भ गरिसकेँ। यसमा क्लिक गरेपछि यसले के गर्छ, यसले बनाउन स्टार्ट गर्छ। अब हेर्न सक्नु भइरहेछ यहाँ तल जेनेरेटिङ लेखिसकेको छ, यसले जेनेरेट गर्दैछ। अब एकछिन वेट गर्नु। हजुरहरू हेर्न सक्नुहुन्छ यहाँ हाम्रो स्लाइड बनेर रेडी भइसकेको छ। अब हामीहरू के गर्ने, अब यसलाई हेरौँ कस्तो बनाएको छ यसले। त्यसले हामी यसमा क्लिक गरौँ। यसमा क्लिक गरेपछि हेर्न सक्नुहुन्छ यसले यत्रो राम्रो र यस्तो डिटेलमा यत्रो राम्रोसँग स्लाइड बनाएको छ। यस्तै हजुरहरूले पनि स्लाइड बनाएर हामीहरू क्लासमा प्रेजेन्ट गर्न सक्छौँ। यदि हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै भिडियो हेर्नलाई च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस् त, थ्याङ्क यू।